समावेशी सामाजिक रूपान्तरण, प्रकृति संरक्षण र संस्कृति, कृषि, पर्यटन, पर्यावरण र पूर्वाधार, घरकझौँको समृद्धि। गाउँपालिकाको 8औं गाउँसभाको यस गरिमामय बैठकको अध्यक्षता गरिरहनुभएका गाउँसभा अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत समेत उपस्थित कर्मचारी मित्रहरू, विश्वव्यापी कोरोना महामारीका कारण सिर्जित असामान्य परिस्थितिमा यस गाउँपालिकाको 8औं गाउँसभामा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक विकास योजना तथा बजेट प्रस्तुत गर्न लागिरहेको छु। आगामी आर्थिक वर्षका लागि वार्षिक बजेट प्रस्तुत हुने यस सभामा उपस्थित सभाका सबै सदस्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु। समग्र विश्वको मुख्य चुनौतीको रूपमा रहेको कोरोना भाइरसको सङ्क्रमण नेपालभर एवं गाउँपालिका क्षेत्र लगायत मुस्ताङ जिल्लामा गत वर्षको तुलनामा यस वर्ष तीव्र रूपमा फैलिन पुगेको छ। कोभिड-19 तथा लगातार वर्षाका कारण प्राकृतिक प्रकोपबाट मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। साथै कोभिडबाट सङ्क्रमित नेपाली नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्राकृतिक विपदबाट पीडित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दछु। यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि आफ्नो ज्यान आहुति दिनुहुने सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त शहीदका परिवार तथा बेपत्ता भएका नागरिकहरूप्रति पनि गहिरो सहानुभूति व्यक्त गर्दछु। यस्तो विषम तथा त्रासदीपूर्ण वातावरणमा पनि कार्यालयका काम कारबाही बन्द नगरिकन सेवा प्रवाह सुचारू गर्ने सबै राष्ट्र सेवक कर्मचारी तथा जनप्रतिनिधिहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। कोभिड-19 को विरुद्धमा अहोरात्र खटिरहनुहुने गाउँपालिकाका अध्यक्षज्यू, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू समेत सिङ्गो गाउँसभाका सबै सदस्यज्यूहरू एवं कार्यालयका सबै कर्मचारी साथीहरू एवं विशेष गरी गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विश्वव्यापी महामारीका विरुद्ध मार्गदर्शन, साथ र सहयोगका लागि यस जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने र गण्डकी प्रदेश सभाका माननीय सांसदज्यूहरू लगायत गण्डकी प्रदेश सरकार, राजनीतिक दलका नेता तथा कार्यकर्ता, जिल्ला समन्वय समिति मुस्ताङ, जिल्ला प्रशासन कार्यालय मुस्ताङ तथा सुरक्षा निकायका सबै कर्मचारी तथा सुरक्षा संयन्त्रलाई धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 को लडाइँमा सङ्क्रमण न्यूनीकरण तथा व्यवस्थापनका लागि साथ र सहयोग पुर्याउनु हुने स्थानीयवासी, गाउँ मुखियाहरू, स्थानीय क्लबहरू, आमा तथा महिला समूहहरू, विद्यालय लगायत सरकारी सङ्घ संस्थाहरू, मुस्ताङ जिल्लामा कार्यरत सबै राष्ट्र सेवक कर्मचारी तथा निकायहरू, गैर सरकारी सङ्घ संस्थाहरूलाई समेत आजको यस अवसरमा गाउँपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। नेपालमा सङ्घीय व्यवस्था स्थापना पश्चात जारी भएको नेपालको संविधान बमोजिम देशमा 3 तहका सरकारहरू क्रियाशील छन्। घरकझौँ गाउँपालिकाको यो गरिमामय 8औं गाउँसभामा आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट पेश गर्न पाउँदा मलाई खुसीको अनुभूति भएको छ। अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, सङ्घीय संरचनासँगै सीमित स्रोत साधन र न्यून जनशक्ति लिएर स्थानीय सरकारको नयाँ अभ्यासमा जनताहरूका धेरै आकाङ्क्षा पूरा गर्नुपर्ने हालसम्मको अवस्थामा 4 वटा आर्थिक वर्षको वार्षिक बजेट कार्यान्वयन पश्चात केही उपलब्धिहरू यस गरिमामय सभामा जानकारी गराउने अनुमति चाहन्छु। विगतका आर्थिक वर्षहरूबाटै निरन्तरको पहल र प्रयासपछि सङ्घीय सरकारबाट अनुदान प्राप्त भई सबैभन्दा ठुलो योजना कालीगण्डकी तटबन्धन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। ह्यारुजो भ्यू टावर जाने रेलिङ सहितको पदमार्ग करिब अन्तिम चरणमा पुगेको छ। तेज निराला जनहित बहुमुखी क्याम्पस भवनको निर्माण कार्य अगाडि बढिसकेको छ।
गण्डकी प्रदेश सरकारबाट अनुदान प्राप्त भई यस गाउँपालिकाको समेत सहलगानीमा मार्फा धमाङ हुँदै याखरका आलुबारीसम्मको कृषि सडक निर्माण कार्य सम्पन्न भइसकेको छ। बहुउद्देश्य सभा हल निर्माण कार्य सम्पन्न भएको छ। जनहित माविमा प्राविधिक ल्याब भवनको निर्माण कार्य करिब अन्तिम चरणमा छ। गाउँपालिकाको प्रशासनिक भवन र मिनी मुस्ताङ पार्क परियोजनाको समेत निर्माण कार्य अगाडि बढिरहेको छ। यस गाउँपालिकाको पर्यटकीय क्षेत्र ढुम्बातालमा पूर्वाधार निर्माण कार्य, होमस्टे प्रवर्धन एवं पूर्वाधार निर्माण कार्य, निर्गिरी बेस क्याम्पमा प्रतीक्षालय निर्माण कार्य, आकर्षक झोनाघाङ पार्क निर्माण कार्य सम्पन्न भइसकेका छन्। कालीगण्डकी नदीमा र्याफ्टिङको समेत सफल परीक्षण गरिएको छ। ऐतिहासिक घरबजङ किल्ला संरक्षण एवं व्यवस्थित गर्ने कार्य निरन्तर अगाडि बढिरहेको छ। सामाजिक न्याय कायम गर्दै विभिन्न कोषहरू जस्तै स्थानीय सामाजिक सुरक्षा कोष, छात्रवृत्ति कोष, चालु बिउ पुँजी कोष, लैङ्गिक हिंसा निवारण कोष, प्रकोप व्यवस्थापन कोष, आकस्मिक कोषहरूको कार्यविधि बनाई सञ्चालन गरिएको छ। कोभिड-19 को दोस्रो लहरका कारण निषेधाज्ञा आदेश जारी भई अत्यावश्यक सेवा प्रवाह गर्ने केही कार्यालयहरू बाहेक सबै कार्यालयहरू बन्दाबन्दीको अवस्थामा रहे। गाउँपालिकाले कोभिडको सङ्क्रमणको व्यवस्थापन गर्ने क्रममा कोभिडबाट प्रभावितहरूलाई स्थानीय बस्तीबाट जिल्ला अस्पताल र पोखरासम्म पुर्याउनको लागि एउटा जीप भाडामा लिए सञ्चालन गर्ने कार्यदेखि लिएर एन्टिजेन किट खरिद गरी वडा स्तरसम्म पुगे कोरोना परीक्षण सङ्क्रमितहरूलाई घर घरमा पुगे मास्क, सेनिटाइजर लगायत स्वास्थ्य उपकरण तथा स्वास्थ्य कर्मीहरूको नियमित सेवा दिने कार्यलाई तीव्र रूपमा अगाडि बढाउँदै आएको कुरा पनि सभा समक्ष जानकारी गराउन चाहन्छु। देशका कतिपय स्थानीय तहहरूमा बजेट समेत पारित नभएको अवस्थामा हामीले चालु आर्थिक वर्षको सुरुवात महिना श्रावणको मसान्तमै सम्पूर्ण योजनाहरू सम्झौता गरी निर्माणका कार्यहरूलाई तदारुकताका साथ अगाडि बढायो, जसको फलस्वरूप चालु आर्थिक वर्षको विकास बजेटको ओडातर्फ 100% र बहुवर्षीय ठुला योजनातर्फ करिब 70% पुँजीगत खर्च हुने अनुमान गरिएको छ। यसले असारे विकासको अन्त्य गर्दै बजेट कार्यान्वयनको पाटोमा देशका अन्य स्थानीय तहहरूका लागि एक उदाहरणीय कार्य बन्न सक्ने मैले महसुस गरेको छु। देशका अधिकांश स्थानीय तहमा कोरोना महामारीको कारणबाट विकास निर्माण कार्य झन्डै ठप्प प्राय छन्। सङ्कटको यस घडीमा सारा घरबजङवासीको जीवन रक्षाको अभिभारलाई प्राथमिकतामा राख्दै यस महामारीकै बीचमा म स्वयं समेत कोभिड सङ्क्रमित हुँदा पनि स्वास्थ्य सजगता अपनाउँदै आर्थिक एवं विकास निर्माणका गतिविधिलाई निरन्तरता दिएका छौँ, जसबाट हाम्रो निर्धारित लक्ष्य प्राप्तिमा टेवा पुगेको छ। सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, यस गाउँपालिकाको समृद्धि कृषि, पशुपालन, लघु उद्यम तथा पर्यटन प्रवर्धनमा निर्भर रहेकोले यी क्षेत्रहरूमा प्राथमिकता दिएको छ। गाउँपालिका क्षेत्रभित्रका कृषि योग्य खेतहरूलाई तारबार लगाउने कार्य अघि बढिरहेको छ। ठिनी, जोमसोम, ढुम्बासम्मले गाउँका कृषि योग्य भूमि तारबार लगाउने कार्य अन्तिम चरणमा पुगेको छ। आगामी आर्थिक वर्षमा सबै गाउँका खेतीयोग्य जमिनहरूमा तारबार लगाउने कार्य पुरा हुने विश्वास लिएको छु। विभिन्न ओडाहरूमा सामूहिक कृषि फर्म, बाख्रा पालन पकेट कार्यक्रम, स्याउ र ओखर विस्तार कार्यक्रम तथा मत्स्य मिसन कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। गाउँपालिका क्षेत्रमा रहेका साना सिँचाइ, ढल निकास तथा बाटोघाटो निर्माणमा गाउँपालिकाले उच्च प्राथमिकता दिएर योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेकोले स्थानीयवासीहरू लाभान्वित भइरहेका छन्। गाउँपालिकाको केन्द्र जोमसोम बजारमा मुस्ताङ जिल्ला अस्पताल छ। मार्फा र ठिनीमा स्वास्थ्य चौकीहरू रहेका छन् भने बाँकी गाउँहरू चिबाङ र स्याङमा हालसम्म सामुदायिक स्वास्थ्य इकाइहरू रहेकोमा चालु आर्थिक वर्षमै सङ्घीय सरकारको सहयोगमा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको भवन निर्माणको कार्य सम्पन्न भएको छ। आगामी आर्थिक वर्षमा यी स्वास्थ्य केन्द्रहरूबाट समेत आधारभूत तहको स्वास्थ्य सेवा उपलब्ध हुनेछ। गाउँपालिका क्षेत्रका सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मीहरूको दरबन्दी सङ्ख्याको आधारमा परिपूर्ति गरिएको छ। गाउँपालिकाको केन्द्रमा रहेको जनहित माध्यमिक विद्यालयलाई नमुना विद्यालयको सूचीमा सूचीकृत गरी नमुना विद्यालय निर्माणको आयोजना कार्यान्वयनमा आएको छ। उक्त विद्यालयमा प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङतर्फको अध्ययन अध्यापन सुचारू भइरहेको छ। सो विद्यालयलाई सुविधा सम्पन्न बनाउन गाउँपालिकाको तर्फबाट विभिन्न योजना तथा कार्यक्रमहरू प्रस्ताव गरिएको छ र ती आयोजनाहरू क्रमैसँग कार्यान्वयन भइरहेका छन्।
जनहित माध्यम विद्यालयमा चालू आर्थिक वर्षमा प्राविधिक धारतर्फको छुट्टै भवन तथा प्रयोगशाला भवन एवं छात्रावास समेत निर्माण गर्ने कार्य प्रारम्भ भएको छ। गाउँपालिका क्षेत्रका सबै शैक्षिक संस्थाहरूमा पठन पाठन तथा भौतिक संरचनाहरूको सुधार गर्दै लैजाने कार्यमा गाउँपालिका दृढ सङ्कल्पित छ। अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, गाउँपालिका अन्तर्गतका सबै वडा कार्यालयहरूमा प्रविधि मैत्री बनाइएको छ। सबै वडा कार्यालयहरू र गाउँपालिकाको कार्यालयमा छिटो गतिको इन्टरनेटको प्रबन्ध मिलाइएको छ। गाउँ कार्यपालिकाको कार्यालय तथा अन्तर्गतका वडा कार्यालयहरूमा स्वीकृत दरबन्दी बमोजिम कर्मचारीहरूको व्यवस्थापन भएको छ। वडा कार्यालयहरूको पत्राचार, घटना दर्ताका काम तथा राजस्व सङ्कलनको काम विद्युतीय माध्यमबाट सञ्चालन हुँदै आइरहेका छन्। गाउँ कार्यपालिकाको कार्यालयले सबै तहका कार्यालयहरूबाट चिठी पत्र आदान प्रदान गर्दा पूर्ण रूपमा विद्युतीय प्रविधि अवलम्बन गरेको कारण सेवा प्रवाह छिटो छरितो र चुस्त बन्दै गइरहेको छ। युवा क्लब तथा समाज गाउँपालिकाको गौरवको आयोजनामा सूचीकृत गरी कार्यक्रमहरू अघि बढाइएको छ। यस घरौजोङ गाउँपालिकाको बहुचर्चित पर्यटकीय गन्तव्य बनेको सो ताललाई थप व्यवस्थित गर्न आगामी आर्थिक वर्षमा सङ्घीय तथा गण्डकी प्रदेश सरकारसँग सहकार्य गरी पर्यटन विकासलाई जोड दिइनेछ। गाउँपालिका क्षेत्रका सबै दलित तथा विपन्न घर परिवारमा निःशुल्क सौर्य ऊर्जा जडान, बायोग्यास जडान लगायत नवीकरण ऊर्जाका कार्यहरूलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकामा उद्योग ग्राम स्थापना गर्नका लागि उपयुक्त जग्गा छनौट गरी उद्योग ग्रामको भौतिक पूर्वाधार निर्माण गर्न पहल गरिनेछ र उद्योग ग्रामको स्थापना पश्चात मुस्ताङ जिल्लाकै साना उद्योगी लाभान्वित हुनेछन् भने रोजगारीको अवसरहरू समेत वृद्धि हुनेछन्। तिनै तहका सरकारहरूको सहलगानीमा यस गाउँपालिकाको वडा नम्बर 4 जोमसोममा सुविधा सम्पन्न इन्डोर खेलकुद ग्राम निर्माण गर्ने कार्यको थालनी भएको छ। आगामी आर्थिक वर्षमा समेत यस आयोजनाले निरन्तरता पाउनेछ र केही वर्षमै उक्त परियोजना पूरा गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। चालु आर्थिक वर्षमा उक्त खेलकुद हलको निर्माणको लागि गाउँपालिकाले करिब 45 लाख बराबरको निर्माण कार्यको व्यवस्थापन मिलाएको छ। गाउँपालिकाको प्रशासकीय भवन निर्माणको भौतिक प्रगति चालु आर्थिक वर्षमा करिब 40% भइसकेको हुनेछ। आगामी आर्थिक वर्षमा यो भवनको निर्माण कार्य पुरा भई सोही भवनबाट प्रशासनिक काम कारबाही प्रारम्भ हुनेछ, जसबाट सेवा प्रवाह अझै प्रभावकारी र चुस्त दुरुस्त हुनेछ। गाउँपालिकाको बहुउद्देश्यीय सभा हल निर्माणको कार्य यसै आर्थिक वर्षमा सम्पन्न हुनेछ। सभाध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, देशकै लागि 9 मिनी मुस्ताङ पार्कको निर्माण कार्यको लागि प्रारम्भिक वातावरणीय परीक्षण सम्पन्न भई पर्खाल लगाउने कार्यका लागि ठेक्का स्वीकृत गरिएको छ, जसको बजेट व्यवस्थापन सङ्घ, प्रदेश र यस गाउँपालिकाको सहलगानीमा हुनेछ। मिनी मुस्ताङ पार्कको निर्माण पश्चात मुस्ताङ जिल्लाका मुख्य धार्मिक तथा पुरातात्विक महत्त्वका धरोहरहरूको सूक्ष्म रूपमा यस गाउँपालिकाको केन्द्र जोमसोम बजारमा अवलोकन गर्ने विशेष अवसर उपलब्ध हुनेछ। यस परियोजनाले मुस्ताङ जिल्लामा पर्यटकहरूको आगमनमा उल्लेख्य बढोत्तरी हुनेछ भने पर्यटकहरूको मुस्ताङ बसाइलाई समेत बढाउनेछ। मुस्ताङका महत्त्वपूर्ण धरोहरहरूको सूक्ष्म रूपमा जोमसोममा नै अवलोकन गरे पश्चात पर्यटकहरू वास्तविक धरोहरहरूको अवलोकन भ्रमणमा समेत आकर्षित हुनेछन् र घरौजोङ गाउँपालिका तथा अन्य सबै गाउँपालिकाहरूमा पर्यटकहरूको आवागमनमा उल्लेख्य रूपमा बढोत्तरी हुनेछ। यो परियोजना निश्चय पनि महत्त्वाकांक्षी परियोजना भए पनि ठुलो लगानीको आवश्यकता रहने र समयमा नै गर्ने कार्य चुनौतीपूर्ण रहे तापनि असम्भव भने नरहेको विश्वास दिलाउन चाहन्छु। जोमसोम ठिनी छैरो मार्फा चक्रपथको निर्माण कार्य प्रदेश सरकारको सहयोगमा जारी रहेको छ। यस सडकको निर्माण निर्धारित समयमा नै पुरा गराउनेतर्फ गाउँपालिका लागिरहनेछ। यो सडकको निर्माणले जोमसोम ठिनी छैरो चिबाङ र मार्फाका जनताहरूको भावनात्मक एकता बलियो बनाउनेछ र भौगोलिक दूरीलाई कम गरी आवागमनलाई सहजता गराउनेछ। ढुवानी पैठारी कार्यलाई सर्वसुलभ बनाउनेछ। यसै चक्रपथको मुख्य हिस्सा मार्फा छैरो जोड्ने पक्की पुलको निर्माण कार्यलाई यथासम्भव छिटो पुरा गर्न गाउँपालिकाले परिणाममुखी पहल गर्नेछ। माथि उल्लेखित चक्रपथमा पर्ने ढुम्बा खोला र ठिनी खोलामा मोटरेबल पुल निर्माणका लागि गाउँपालिकाले आगामी आर्थिक वर्षमा गण्डकी प्रदेश सरकार र नेपाल सरकारसँग समन्वयात्मक रूपमा कार्य गर्नेछ। परिणामस्वरूप ती स्थानहरूमा पक्की पुल निर्माण भई स्थानीय जनता प्रत्यक्ष रूपमा लाभान्वित भई उत्पादन र उत्पादकत्व वृद्धि हुनेछ।
राष्ट्रिय गौरवको योजनामा पर्ने कालीगण्डकी कोरिडोर बेनी जोमसङ कोरला सडक निर्माणमा शीघ्रता ल्याउन गाउँपालिकाले पटक पटक पहल गर्दै आएको छ। साथै गाउँपालिका क्षेत्रभित्र सडकमा बनेका घर टहराको क्षतिपूर्ति दिलाउन समेत गाउँपालिकाले विशेष पहल गरिरहेको छ। अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, आजको युग भनेको सूचना प्रविधिको युग हो। नेपालको संविधानले सबै नेपाली नागरिकहरूको लागि सूचनाको हकको प्रत्याभूत गरेको छ। जनताको मौलिक हकको रूपमा रहेको सूचनाको हकको प्रत्याभूतिका लागि गाउँपालिका सधैँ सक्रिय रहने विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट प्रत्येक ओडाहरूमा साना साना विकास निर्माणका कार्यहरू भइरहेका छन्। यसबाट एकातिर विकास निर्माणका कार्यहरू भएका छन् भने अर्कोतर्फ बेरोजगार युवा तथा अन्य व्यक्तिहरूलाई कम्तीमा पनि न्यूनतम रोजगारीका अवसरहरू प्राप्त भइरहेका छन्। आगामी आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझै परिष्कृत युवा लक्षित कार्यक्रम सञ्चालन गरी स्थानीय जनतालाई रोजगारी बढाउनुका साथै सिप विकासका अवसरहरू प्रदान गरिनेछ। सिप विकास गर्दै जाँदा स्थानीय जनता स्वरोजगार उन्मुख बन्नेछन्। अब म आगामी आर्थिक वर्षका लागि गाउँपालिकाले पेश गरेको नीति तथा कार्यक्रमको आधारमा तयार गरेको वार्षिक बजेटको संक्षिप्त प्रारूप पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट तयार गर्दा प्रचलित कानुनहरूले निर्दिष्ट गरे बमोजिमका सबै प्रक्रियाहरूको अवलम्बन गरिएको छ। बस्ती स्तरबाट सङ्कलित योजनाहरूलाई विषयगत समितिहरूमा छलफल गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति मार्फत गाउँपालिकामा पेश गरी कार्यपालिकाको निर्णय बमोजिम आजको यस सभामा पेश गर्ने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षको वार्षिक बजेटका मुख्यतया देहाय बमोजिमको सोच, लक्ष्य, उद्देश्य र अपेक्षित उपलब्धिहरू रहेका छन्। सोच: आर्थिक रूपमा सबल, सामाजिक रूपमा ऐक्यबद्धता, सांस्कृतिक रूपमा मौलिक, गन्तव्य किटान भएको सुन्दर समृद्ध पर्यटकीय गाउँपालिका बनाउने। लक्ष्य: सन्तुलित एवं समन्यायिक विकासको माध्यमबाट समतामूलक र समृद्ध समाजको निर्माण गर्ने। उद्देश्यहरू: विद्यमान कोरोना महामारीको सङ्क्रमणलाई न्यूनीकरण गरी विकास आयोजना तथा कार्यक्रमहरूको लागि स्रोतको सुनिश्चित गर्ने। अधुरा आयोजनाहरूलाई प्राथमिकता दिने, गरिबी न्यूनीकरण गरी आर्थिक विकासमा टेवा पुर्याउने योजना तथा कार्यक्रमको छनौट गर्ने। विकास निर्माणमा भौगोलिक समानता र समता कायम गर्ने। बस्ती स्तरबाट छनौट भई आएका आयोजनाहरूलाई प्राथमिकता दिने। जनसहभागिता अभिवृद्धि गराउन सकिने आयोजनाहरू छनौट गर्ने। सहभागितामूलक योजना निर्माण प्रक्रियालाई प्रश्रय दिने। जनभावना बमोजिमका आयोजनाहरू छनौट गर्ने। आयोजना निर्माणसँग सम्बन्धित सबै विषय क्षेत्रहरूमा बजेट विनियोजन गर्ने। पर्यटन प्रवर्धनमा जोड दिने। समावेशी र समन्यायिक विकास प्रयासलाई प्रश्रय दिने। रोजगारी उन्मुख आयोजनाहरूको छनौटमा जोड दिने। स्रोत र साधनको अधिकतम उपयोग गर्ने र प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्ने योजनाहरूको छनौट गर्ने। आगामी आर्थिक वर्षको बजेट मुख्य रूपमा देखाएको दस्तावेज समेतको आधारमा तयार पारेको छु। नेपालको संविधान, नेपाल सरकारले तयार पारेको 15औं आवधिक योजना, स्थानीय सरकार सञ्चालन 2074, दिगो विकासका लक्ष्यहरू, गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमहरू, सङ्घीय सरकार तथा अन्तर्गतका निकायहरूबाट बेला बेला भएका निर्देशन, दिग्दर्शन, परिपत्र तथा कार्यविधि, गण्डकी प्रदेश सरकारको प्रथम आवधिक योजना तथा सो सरकारका निकायहरूबाट भएका परिपत्र, निर्देशन तथा कार्यविधि, मुस्ताङ जिल्लाबाट प्रतिनिधि सभा तथा गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरूको सल्लाह सुझावहरू, गाउँ कार्यपालिकाबाट भएका निर्णयहरू, योजना छनौटको क्रममा वडा स्तरबाट सिफारिस भई आएका योजना तथा कार्यक्रमहरूको विवरण, स्थानीय राजस्व परामर्श समिति तथा विषयगत समितिहरूबाट भएका निर्णयहरू र अन्य सान्दर्भिक विषयहरू। अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, अपेक्षित उपलब्धि: यस बजेट तथा कार्यक्रमको कार्यान्वयनबाट स्थानीय जनताको जीवनस्तर माथि उठी आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुग्नेछ। आर्थिक विकासतर्फ यस गाउँपालिकाको मुख्य आर्थिक उपार्जन गर्ने क्षेत्र भनेको कृषि, पशुपालन तथा पर्यटन क्षेत्र नै हो। आगामी आर्थिक वर्षमा कृषि तथा पर्यटन क्षेत्रको प्रवर्धनका लागि विशेष योजना तथा कार्यक्रमहरू प्रस्ताव गरेको छु। छैरो सिँचाइ योजना विस्तारको कामलाई निरन्तरता दिएको छु।
ती कार्यक्रमहरूबाट मूलतः दलित तथा विपन्न तथा फरक क्षमता भएका घर परिवारका सदस्यहरू लाभान्वित हुने गरी कार्यक्रम तथा बजेट व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षको लागि सशर्त बाहेकको आर्थिक विकासतर्फ कुल 49,43,950 रुपैयाँ बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा कृषक लक्षित कार्यक्रमहरू 50% अनुदान, ढुवानी अनुदान लगायतका कामहरूलाई निरन्तरता दिनको लागि कृषिसँग सम्बन्धित विज्ञ सहितको बजेट व्यवस्था गरेको छु। बाख्रा पालन तथा पशुपालन एवं विस्तारको लागि औषधि खरिद, घाँस खरिद तथा वितरण, रैथाने बालीहरूको संरक्षण, लुलु गाईको संरक्षण तथा प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु, जसबाट कृषकहरूलाई प्रत्यक्ष लाभ पुग्नुको साथै आय आर्जनमा वृद्धि हुनेछ। लघु उद्यमी तथा साना किसानहरूलाई छिटो प्रतिफल प्राप्त हुने योजनाहरू जस्तै कुटानी पिसानी मिल, सोलर ड्रायर, पानी घट्ट मर्मत, उद्यमशील विकास कार्यक्रममा प्रविधि हस्तान्तरण, कृषि सडक, साना सिँचाइ तथा खेतीयोग्य जमिनमा तारबार जस्ता योजनाहरूलाई प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजन गरेको छु। यस गाउँपालिकाको गौरवको आयोजना मिनी मुस्ताङ पार्कको लागि 1 करोड बजेट विनियोजन गरेको छु। यस योजनालाई सङ्घ सरकार र प्रदेश सरकारबाट समेत बजेट विनियोजन गराउनको लागि विशेष पहल गरिनेछ। आगामी आर्थिक वर्षको लागि सम्पूरक योजनाहरू कार्यान्वयन गर्न रु 75 लाख बजेट विनियोजन गरेको छु। यसबाट प्रदेश सरकार तथा सङ्घीय सरकारबाट आउने सम्पूरक आयोजनाहरू कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छु। आगामी आर्थिक वर्षमा वडा नम्बर 5 को ठिनीमा थकाली सङ्ग्रहालय निर्माणको लागि सङ्घ सरकारबाट सम्पूरक अनुदान रु 45 लाख विनियोजन भएको छ। पूर्वाधार विकासतर्फ आगामी आर्थिक वर्षको लागि सशर्त बाहेकको पूर्वाधार विकासतर्फ कुल 59,03,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ आगामी आर्थिक वर्षमा छैरो सिँचाइ योजना क्रमागत, छैरो छहरा गुम्बा मर्मत, चिबाङ क्रिस्चियन सामुदायिक भवनमा किचन मर्मत, कालीगण्डकी तटबन्धन योजना, पुथाङ सामुदायिक भवनमा लोकल काठ पार्केटिङ निर्माण र फर्निचर व्यवस्थापन योजना, दलित भवनको आँगन मर्मत तथा छाना छाउने योजना, धार्मिक स्थल लोपेन कुजे संरक्षण तथा व्यवस्थापन, ढुम्बा समले खेतबारीमा तारबार लगाउने, ठिनी दलित समाज घर भवनमा जस्ता फेर्ने, ठिनी खोलादेखि स्याङ पुल्चोकसम्म कालीगण्डकी तटबन्धन योजना लगायतका पूर्वाधार योजनाहरूका लागि बजेट विनियोजन गरेको छ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण गर्नको लागि रु 2 करोड बजेटको प्रबन्ध मिलाएको छु। गण्डकी प्रदेश सरकारबाट सम्पूरक अनुदानतर्फ सोही प्रशासनिक भवन निर्माणका लागि रु 1 करोड बजेटको प्रबन्ध मिलाइएको छ। सङ्घबाट समेत यस कार्यका लागि 1 करोड 50 लाख प्रबन्ध हुने अनुमान गरिएको छ। सामाजिक विकासतर्फ आगामी आर्थिक वर्षको लागि सशर्त बाहेकको सामाजिक विकासतर्फ कुल 66,45,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। कोरोना महामारीले अहिले विश्व समुदाय नै आक्रान्त भइरहेको छ। यस दिन तथा अन्य राहत तथा उद्धार तथा क्वारेन्टिन तथा आइसोलेसन व्यवस्थापनका लागि आवश्यक खर्चको न्यूनता नहोस् भनेर कोरोना रोकथाम तथा न्यूनीकरण राहत तथा उद्धार समेतका लागि रु 25 लाख थप बजेटको व्यवस्था गरेको छु। शिक्षातर्फ सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमहरूलाई यथावत राखी थप शिक्षक तालिम विषयगत कार्यशाला, मन्टेसरी शिक्षक तालिम, परीक्षा व्यवस्थापन, साथी दौतरी शिक्षा कार्यक्रम, पढाइ उत्सव, विद्यालय छापामय कार्यक्रम, खेलकुद तथा अतिरिक्त क्रियाकलाप, तथा शिक्षा समिति बैठक खर्च, साथी दौतरी शिक्षा कार्यक्रम, प्रारम्भिक कक्षा पढाइ र उपसमिति गठन अनुगमन प्रतिवेदन, उत्कृष्ट शिक्षक तथा विद्यालय पुरस्कार, शैक्षिक प्रोफाइल निर्माण, स्थानीय पाठ्यक्रम प्रकाशन, पाठ्यपुस्तक लेखन तथा छपाई, कक्षा 1-3 सूचकका आधारमा रहेर विद्यालय अनुगमन तथा प्रतिवेदन समेतका कार्यक्रमहरूमा बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा चालु आर्थिक वर्षकै जस्तै जनहित माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाउनको लागि सङ्घीय सरकारबाट सशर्त अनुदान प्राप्त हुनेछ भने प्रदेश सरकारबाट प्राविधिक धारतर्फ भवन निर्माण कार्यको लागि थप रु 50 लाख रकम प्राप्त हुने गरी कार्यक्रम तय गरेको छु। स्वास्थ्यतर्फ आगामी आर्थिक वर्षमा नयाँ निर्मित चिबाङ र स्याङको आधारभूत स्वास्थ्य केन्द्र भवनहरूबाट सेवा प्रवाह प्रारम्भ हुनेछ। पूर्ण संस्थागत सुत्केरी तथा सुनौलो 1000 दिन कार्यक्रम कार्यान्वयन,
पूर्ण खोप दिगोपन सुनिश्चितता कार्यक्रम, जोमसोम स्वास्थ्य चौकीमा बेबी वार्मर मेसिन खरिद, एम्बुलेन्स खरिद तथा चालक व्यवस्थापन, मुस्ताङ सामुदायिक दन्त उपचार केन्द्रलाई अनुदान, स्वास्थ्य शिविर सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविका अध्ययन भ्रमण खर्च समेतका लागि गाउँपालिकाको तर्फबाट सशक्त अनुदानका अलावा छुट्टै थप बजेटको व्यवस्था मिलाएको छु। महिला संस्था समिति तथा आमा समूह व्यवस्थापन, लैङ्गिक हिंसा निवारण कोष, महिलाहरूको सिप क्षमता अभिवृद्धिका लागि तालिमहरू, लैङ्गिक उत्तरदायित्व बजेट परीक्षण, विभिन्न दिवसहरू सञ्चालन खर्च, बालबालिकाहरू, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित हुने गरी चालु आर्थिक वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिँदै सो क्षेत्रका लागि थप कार्यक्रमहरू प्रस्ताव गरी आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय सामाजिक सुरक्षा कोष, चालु तथा विभुजी कोष, छात्रवृत्ति कोष, प्रकोप व्यवस्थापन कोष, आकस्मिक कोषलाई निरन्तरता दिए चलायमान बनाइनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ आगामी आर्थिक वर्षको लागि सशर्त बाहेकको वातावरण तथा विपद व्यवस्थापनतर्फ कुल 67,80,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। यस गाउँपालिका नदीजन्य कटानको उच्च जोखिममा रहेको स्थानीय तह हो। हालसम्म कालीगण्डकी तथा अन्य खोलाहरूको कटानबाट सयौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको अवस्थालाई मध्यनजर गरी गाउँपालिकाले नदीजन्य कटानबाट हुने क्षति न्यूनीकरण गर्न तटबन्धनको कार्यलाई पहिलो प्राथमिकतामा राखेको छ। वृक्षारोपण कार्यक्रम, कालीगण्डकी तटबन्धन योजना, ढल निकास योजना, भू संरक्षण जस्ता योजनाहरूको लागि बजेट विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास योजना, आगामी आर्थिक वर्षको लागि सशर्त बाहेकको सुशासन तथा संस्थागत विकास योजनातर्फ कुल 20,80,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। कुनै पनि निकायको सफलता त्यसमा संलग्न मानव स्रोतमा निर्भर गर्नेमा दुई मत रहँदैन। विकासका आयामहरूमध्ये मानव स्रोतको विकास पनि एक आयाम हो। यिनै मानव जनशक्तिहरूको क्षमता अभिवृद्धि तथा प्रवृत्ति मैत्री विकासका लागि आगामी आर्थिक वर्षका लागि विभिन्न कार्यक्रमहरूको प्रस्ताव गरेको छु। आउँदो आर्थिक वर्षदेखि गाउँपालिकाले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरू योजना व्यवस्थापनमा सफ्टवेयरबाट व्यवस्थित गरिनेछ। फोहोर मैला व्यवस्थापन, वार्षिक समीक्षा गोष्ठी, ओएनएम सर्वे, उज्यालो खरबजङ कार्यक्रम अन्तर्गत सबै वडाका सडकबत्तीहरूको महसुल तिर्ने समेतका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। त्यसैगरी न्यायिक समिति, मेलमिलापकर्ता तालिम, खरबजङ गाउँपालिकाको पार्श्वचित्र, न्यायिक समिति व्यवस्थापन खर्च, अध्ययन अवलोकन भ्रमणको बजेट विनियोजन गरेको छु। अतिरिक्त समयमा काम गरे बापत कर्मचारी प्रोत्साहन भत्ता तथा पदाधिकारीहरूको सुविधाका लागि बजेटको प्रस्ताव गरेको छु। कोरोना महामारीको न्यूनीकरण, राहत तथा उद्धारमा खटिएका कर्मचारीहरूलाई जोखिम भत्ता प्रस्ताव गरेको छु। न्यून जनशक्ति, अधिकतम कार्यबोझका कारण अतिरिक्त समयमा पनि कार्य सम्पादन गर्नुपर्ने सबै तहका कर्मचारी एवं सहयोगी समेतको उच्च मूल्याङ्कन गर्दै प्रोत्साहन भत्ताको लागि बजेट विनियोजन गरेको छु। सशर्त तर्फका सबै योजना तथा कार्यक्रमहरूलाई हुबहु प्रस्ताव गरेको छु र यसै साथ संलग्न विनियोजन विधेयक 2078 को अनुसूचीमा सूचीकृत गरिराखेको छु। अध्यक्ष महोदय र सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षको लागि अनुमानित आय र व्ययको अनुमान यस गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। हालसम्म प्राप्त हुन आएका कार्यक्रमहरूको आधारमा आगामी आर्थिक वर्षको लागि अनुमानित बजेटको आकार रु 33,12,26,950 रुपैयाँको हुनेछ। यसै बमोजिमको बजेटको संरचनामा सामाजिक सुरक्षा बापतको रकम संलग्न गरिएको छ। सामाजिक सुरक्षा बापत वितरण गर्ने रकम कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सम्बन्धित व्यक्तिको खातामा सिधै स्थानान्तरण हुनेछ। कुल प्रस्तावित बजेट मध्ये चालुतर्फ जम्मा 5,15,85,000 खर्च हुने पूर्वानुमान रहेको छ। बाँकी हुन आउने रु 28,06,66,500 मध्ये सशक्त अनुदानतर्फका कार्यक्रमहरूको लागि कुल 11,52,00,000 खर्च हुनेछ भने बाँकी बजेट रु 16,54,66,500 विभिन्न क्षेत्रगत आयोजनाहरू र तिनको व्यवस्थापन तथा सम्पूर्ण कोष निर्माण एवं विभिन्न कोषहरूको व्यवस्थापनमा खर्च हुने गरी बजेटको आकलन गरेको छु। आगामी आर्थिक वर्षका सबै योजना तथा कार्यक्रमहरू यसै साथ संलग्न विनियोजन विधेयकको अनुसूचीमा सूचीकृत गरेको छु। विस्तृत विवरण सोही विधेयकबाट प्राप्त गर्न सकिनेछ।
कुल बजेटमध्ये आगामी आर्थिक वर्षमा सङ्घीय सरकारबाट वित्तीय समानीकरणबाट रु 6 करोड 79 लाख, वित्तीय समानीकरण गण्डकी प्रदेश सरकारबाट 63 लाख 26 हजार, सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट रु 3 करोड 61 लाख 56 हजार, गण्डकी प्रदेश सरकारको सवारी साधन कर बाँडफाँडबाट रु 14 लाख 60 हजार, सङ्घीय सरकारको सशर्त अनुदानतर्फ रु 11 करोड 52 लाख, सङ्घीय विशेष अनुदानतर्फ रु 2 करोड 12 लाख, गण्डकी प्रदेश सरकारको विशेष र सम्पूरक अनुदान कुल रु 1 करोड 33 लाख र गाउँपालिकाको आन्तरिक स्रोत तर्फको रकम रु 86 लाख 79 हजार 500 रहनेछ। अब म यस सभामा यस गाउँपालिकाका क्षेत्रभित्र आगामी आर्थिक वर्षमा लगाइने कर तथा गैर कर दस्तुर समेतको विषयमा जानकारी गराउने अनुमति चाहन्छु। स्थानीय सरकारको मूल्य आन्तरिक स्रोत भनेको कर तथा शुल्कहरूबाटै सङ्कलन हुने रकम हो। चालु आर्थिक वर्षकै जस्तो करका दरहरू प्रस्ताव गरेको छु। चालु आर्थिक वर्षभन्दा केही दरका क्षेत्रहरूमा दायरा विस्तार गर्ने प्रबन्ध मिलाएको छु। गाउँपालिकाको स्थानीय राजस्व परामर्श समितिको सिफारिसमा तय गरिएका राजस्व सङ्कलनका दरहरूको प्रस्तावित विवरण यसै साथ संलग्न आर्थिक विधेयक 2078 मा प्रस्तुत गरेको छु। आगामी आर्थिक वर्ष स्थानीय सञ्चित कोषबाट व्यवहार हुने रकमसहित विभिन्न कार्यक्रम तथा आयोजनाहरूको सूची सहितको विनियोजन विधेयक 2078 समेत यसै साथ पेश गरेको छु। आगामी आर्थिक वर्षका लागि विभिन्न योजना तथा कार्यक्रमहरू सहितको वार्षिक विकास योजना निर्माण गर्नको लागि सङ्घ सरकार तथा प्रदेश सरकारबाट विशेष अनुदान तथा सम्पूरक अनुदान सहित अन्य साधन स्रोत जुटाउनमा अति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मुस्ताङ जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने निवर्तमान सांसद तथा गण्डकी प्रदेश सभाका माननीय सांसदज्यूहरूलाई मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। कुनै पनि बजेट तथा कार्यक्रमको प्रभावकारिता त्यसको कार्यान्वयनमा निर्भर गर्दछ। उल्लेखित बजेटका सफल कार्यान्वयनका लागि यस गरिमामय गाउँसभाका सबै सदस्यज्यूहरू, कर्मचारी, आम जनता, बुद्धिजीवी तथा सबै सरकारवाला घरजङवासीको साथ र सहयोगको अपेक्षा लिएको छु। सरकारवाला सबैको साथ र सहयोगले नै घरजङ गाउँपालिकाको समावेशी सामाजिक रूपान्तरण, प्रकृति संरक्षण र संस्कृति, कृषि पर्यटन पर्यावरण पूर्वाधार घरजङको समृद्धि भन्ने गाउँपालिकाको नारा तथा गण्डकी प्रदेश सरकारले अवलम्बन गरेको समृद्ध प्रदेश सुखी नागरिकको दीर्घकालीन सोच र नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा हुनेछ भन्नेमा विश्वास लिएको छु। अन्त्यमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम निर्माणका लागि सुझाव तथा सहयोग पुर्याउनुहुने गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, सबै निर्वाचित जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका जिम्मेवार पदाधिकारीज्यूहरू, विषयगत समिति लगायत अन्य समितिका सदस्यज्यूहरू, गाउँ कार्यपालिकाका सबै साथीहरूलाई आभार प्रकट गर्दै बजेट निर्माणको प्राविधिक पाटो व्यवस्थापनमा सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत संलग्न सबै कर्मचारी मित्रहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।